नमस्कार मेट्रिक्स एंड डिटर्मिनेंट को यह भिडियो क्लास में रि तभी मेट्रिक्स र डिटर्मिनेंट को यह न्यूमेरिकल्स के गाह्रो लाग्छ र इस बारे में कसरी क्वेश्चन सल्व करने एक्जाम में सोधे क्वेश्चन सल्व करने टेक्निक र एक्जाम में सोधे क्वेश्चनहरुको सोलुसन यदि यह बारे में तब खोजिरहनु भएको छ भने यो भिडियो क्लास तपाईहरुको लागि इफेक्टिव हुन सक्छ। म चिति सुवेदी यो क्लास में मेट्रिक्स र डिटर्मिनेंट को रिलेटेड प्रब्लम सल्व गराउने क्रम में छु। मैले यसलाई एउटै क्लास में चाहिँ सबै क्वेशनहरु सल्व गर्न थाले भने यो अलिकति बोरिङ टाइप होला भनेर यसलाई मैले डिफरेंट पार्ट में स्प्लिट गरेको छु। यो फर्स्ट क्लास जसमा चाहिँ म इन्ट्रोडक्सन बाटै जान्छु है, अनिपछि एकदम बेसिक कन्सेप्ट बाट मेट्रिक्स र डिटर्मिनेंट स्टार्ट गर्ने वाला छु। यदि यो बेसिक कन्सेप्टहरु मेट्रिक्स र डिटर्मिनेंट को बेसिक कन्सेप्टहरु आइडिया छ भने यो पार्टलाई स्किप गरेर सेकेन्ड पार्ट हैन सेकेन्ड क्लास बाट चाहिँ जोइन गर्न पनि सकिन्छ, त्यसबाट आइडिया लिन पनि सकिन्छ, जसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा प्रोवाइड गरिदिएको छु। इच पार्ट को लिंक डिस्क्रिप्सनमा छ। यसमा चाहिँ म बेसिक कन्सेप्ट एकदम जीरो लेभल ग्राउन्ड लेभल देखि नै के गर्न गइरहेको छु यो मेट्रिक्स को बारे में एक्सप्लेन गर्न गइरहेको छु। इन्ट्रोडक्सन क्लास हुन्छ, त्यसपछि हामी क्वेशनहरु सल्व गर्दै अगाडि बढ्छौं। भनेपछि सुरुवातमा जरुर यो मेट्रिक्स बाट है, यो इन्ट्रोडक्सन क्लास छ। मेट्रिक्स भनेको के हो त, व्हाट इज मेट्रिक्स द डिफाइन मेट्रिक्स भने मेट्रिक्स भनेको एउटा यो अरेंजमेंट हो के, एलिमेंट्स को अरेंजमेंट। अब इन रो एंड कोलम फर्म भन्छ, रो र कोलम को फर्म में यदि हामीले कुनै एलिमेंट्स लाई अरेंज गर्छौं भने यसलाई हामी के भन्छौं त मेट्रिक्स भन्छौं। भनेपछि अरेंजमेंट अफ एलिमेंट्स इन रो एंड कोलम फर्म। अब यो सेट नै हो, सेट सेट मा चाहिँ के हुन्छ नि रो को फर्म मा मात्र राखिरहेको हुन्छ अथवा सिंगल रो हुन्छ। अब यो मेट्रिक्स मा चाहिँ के हुन्छ नि यो सेट मा चाहिँ रो र कोलम को फर्म मा हुन्छ। जस्तै एउटा एक्जामपल गरौँ, एउटा ए भन्ने मेट्रिक्स छ 2 3 4 -1 2 0, अनिपछि यो यस्तोलाई रो भन्यो होराइजन्टल र भर्टिकललाई कोलम भन्यो। भनेपछि दुईटा रो छ 2 3 कोलम छ, भनेपछि एउटा दुईटा तीनटा कोलम छ 2/3 को मेट्रिक्स भयो। अथवा जस्तै बी भन्ने एउटा 3 2 1 4, भनेपछि यो 2/2 को दुईटा रो दुईटा कोलम। अथवा सी भन्ने यो भनेको 1 2 0 -1 3 4 2 1 6, यो भयो 3/3 को। अतः यो अब डिफ्रेन्ट सामान पर्छ, 2/2 हुन्छ भाई, 2/3 होला होइन, 4/5 होला, 1/2 होला। भनेपछि रो र कोलम को फर्म में हामीले के गर्छौं एलिमेन्ट्सलाई चाहिँ अरेंज गर्छौं भने त्यसलाई चाहिँ हामी के भन्छौं मेट्रिक्स भन्छौं। अब मेट्रिक्स लेख्दाखेरि हामी यो लार्ज ब्राकेट लेख्न पनि सक्छौं, अथवा ए भनेको यसरी स्मल ब्राकेट 2 3 4 -1 2 0 यसरी लेखेको है। म मेट्रिक्स में छु, मेट्रिक्स को इन्ट्रोडक्सन में छु। मेट्रिक्स भनेको के त भन्दा अरेंजमेंट हो एलिमेंट्स को, कसरी रो र कोलम को फर्म में। यो भयो मेट्रिक्स को डेफिनेशन र मैले मेट्रिक्स को एउटा एक्जामपल देखे। अब टाइप्स को कुरा गर्ने, मेट्रिक्स को टाइप्स को कुरा गर्दा अब यसलाई डिफरेंट कैटेगोरी ले डिफरेंट टाइप्स में छुटाउन सकिन्छ। जस्तै फर्स्ट में भने मैले रो मेट्रिक्स, अब रो मेट्रिक्स भनेको रो मात्र भएको एउटा मात्र रो भएको भनेपछि सिंगल रो, जस्तै P=1 3 4, यो कतिवटा रो भयो यसमा एउटा रो भयो भनेपछि 1/3 को भयो। अथवा जस्तै Q=2 5 भनेपछि यसमा कतिवटा रो भयो 1/2 भनेपछि एउटा रो दुईटा कोलम, यसलाई रो मेट्रिक्सको अर्को नाम भन्छ रो भेक्टर। अब सेकेन्डमा जस्तै कोलम मेट्रिक्स, अब कोलम मेट्रिक्स अथवा यसलाई कोलम भेक्टर भेक्टर यसमा के हुन्छ त एउटा मात्र कोलम भनेको 2 3 4 भनेपछि एउटा कोलम भयो, रो चाहिँ कतिवटा छ त एउटा रो दुईटा रो तिनवटा रो 3/1 एउटा मात्र कोलम। अथवा Q=3 6 भनेपछि दुईटा रो एउटा कोलम। यदि हामीले के को मात्र कुरा गर्छौँ कोलम एउटा मात्र कोलम हुन्छ नि त्यसलाई कोलम मेट्रिक्स भन्यो। अब स्क्वायर मेट्रिक्स भन्यो नि स्क्वायर, अब स्क्वायर मेट्रिक्सलाई रो र कोलमको नम्बर बराबर हुनु पर्यो होइन, यस्तै रो र कोलमको नम्बर भनेको 2 3 4
4, 6 यो कति बाई कति को भयो त 2/2 को भयो अर्थात जस्तै मैले एक्जामपल दिए अर्को कति 3-1 0 4 2 6 1 1 2 यो 3/3 को भयो अनि पछि यदि रो को नम्बर र कलम को नम्बर चाहिँ के हुन्छ इक्वल हुन्छ नि त लागि भन्छ हामी स्क्वायर मैट्रिक्स भन्छौं यसै गरी अरु छ कुरा यहाँ नि जस्तै नल मैट्रिक्स नल मैट्रिक्स भनेको नल मैट्रिक्स भनेको यसलाई ओ ले रिप्रेजेन्ट गर्छ यो भनेको जस्तै 0 0 0 0 सबै एलिमेन्ट्स यदि के छ 0 छ भने त्यसलाई नल मैट्रिक्स भन्ने भयो हैन अर्को भनेको जस्तै आइडेन्टिटी आइडेन्टिटी मैट्रिक्स अथवा यसलाई भन्यो युनिट मैट्रिक्स अनि यो चाहिँ के भने मेन डायगोनलमा चाहिँ 1 0 0 1 यसरी यो लिडिङ डायगोनल भन्छ यदि लिडिङ डायगोनलमा चाहिँ 1 छ भने त्यसलाई के भन्छ अनि रेस्टमा चाहिँ के छ 0 छ नि त्यसलाई आइडेन्टिटी मैट्रिक्स भन्छ आई ले रिप्रेजेन्ट गरे 2/2 को अर्को आइडेन्टिटी मैट्रिक्स भनेको जस्तै कस्तो होला आई भनेको 1 0 0 0 1 0 0 0 1 यो भयो यसलाई पनि आइडेन्टिटी मेट्रिक्स भने यो चाहिँ 3/3 को भएपछि मेट्रिक्स इन स्क्वायर फर्म इन विच द एलिमेन्ट्स इन लिडिङ डायगोनल इज आर 1 एन्ड रेस्ट आर 0 भन हैन लिडिङ डायगोनलमा चाहिँ 1 हुनु पर्यो र रेस्ट अरु पार्टमा रिमेनिङ पार्टमा चाहिँ कति हुन्छ सबैमा 0 हुनुपर्छ यसलाई चाहिँ के भन्छ आइडेन्टिटी मेट्रिक्स है लिडिङ डायगोनल मात्र यसरी चाहिँ हुनुपर्यो यतापट्टिबाट भर चाहिँ भएन लिडिङ डायगोनल 1 1 1 अनि बाँकी सबै 0 भने यसलाई 3/3 को आइडेन्टिटी मेट्रिक्स अथवा युनिट मेट्रिक्स 1 0 0 1 भन्छ आइडेन्टिटी मेट्रिक्स कतिको त 2/2 को भयो भनेपछि यो टाइपको भयो अब जस्तै अरूहरू पनि छ यसमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले भन्न सकेँ मैले एकदम सानो सानो चाइनिजलाई मात्र कुरा गरेँ यहाँनिर आइडेन्टिटी मेट्रिक्स पछि अर्को भनेको यहाँनिर कुरा गरौँ इक्वल मेट्रिक्स इक्वल मेट्रिक्स भनेको चाहिँ दुईवटा मेट्रिक्स यदि बराबर छ भने त्यसलाई इक्वल मेट्रिक्स भनेको जस्तै एउटा 2 3 4 -1 यो मेट्रिक्स छ यो मेट्रिक्स अर्को मेट्रिक्स जस्तै पी मेट्रिक्स छ अर्को क्यू मेट्रिक्स छ 2 3 4 -1 यसलाई के भयो त इक्वल मेट्रिसेस भन्यो भनेपछि अब यहाँनिर के भयो त 2 र 2 बराबर हो 3 र 3 आफआफ्नो पोजिसनको बराबर हुन्छ एलिमेन्ट्स यसरी जस्तै अब हामीले यदि कुनै मेट्रिक्स दुईवटा मेट्रिक्स इक्वल छ भने जस्तै x+1 yz x+ यस्तो भनौँ न यसलाई 3 भनौँ x+z छ यो मेट्रिक्स चाहिँ के छ बराबर छ 2 अनि त्यसपछि यहाँनिर 5 3 यहाँनिर 10 छ भने अब यो कन्डिसनमा के हुने भयो त x+1 भनेको x+1=2 x=2 यता जाँदा 2-1 भनेको 1 वाई भनेको कति भयो y=5 भयो यहाँ 3 र 3 दुईवटा बराबर भयो अर्को x+z=10 एक्स भ्यालु हामीले पहिले निकाल्छ एक्स भ्यालु 1 1+z=10 भनेको z=9 यसरी दुईवटा इक्वल मेट्रिक्स छ भने चाहिँ आफआफ्नो पोजिसनको रेस्पेक्टिभ पोजिसनको चाहिँ के गर्न पायो इक्वेट गर्न पाइयो अर्को इन्भर्स मेट्रिक्स छ जस्तै यहाँनिर इन्भर्स मेट्रिक्स छ जस्तै एउटा मेट्रिक्स ए छ अर्को मेट्रिक्स बी छ यदि यो दुईवटा मेट्रिक्सलाई मल्टिप्लाई गर्दा ए इन्टु बी गर्दाखेरि चाहिँ आइडेन्टिटी मेट्रिक्स आउँछ भने है आइडेन्टिटी मेट्रिक्स आउँछ नि त्यसलाई के भन्न पायो इन्भर्स मेट्रिक्स भन्न पायो कि जस्तै एको मैले यहाँनिर एबिसिडी छ र बीको चाहिँ पिक्युआरएस छ भने ए इन्टु बी भने कति आउनु त एबिसिडी र पिक्युआरएस गर्दा कति आउनु पऱ्यो 1 0 0 1 आउनु पऱ्यो किनभने यो 2/2 को थियो त्यही भएर यदि 3/3 को दुईवटा मल्टिप्लाई गर्थ्यो नि 1 0 1 0 0 0 1 0 0 0 1 आउनु पऱ्यो यसरी इन्भर्स मेट्रिक्स भन्छ अब हामीलाई इन्भर्स मेट्रिक्स फाइन्ड गर्ने कुरा त्यो हामी पछि नेक्स्ट क्लासहरूमा पढ्छौँ यस्तै एउटा मेट्रिक्स दिएको हुन्छ फाइन्ड द इन्भर्स अफ दिस भनेर भन्छ त्यो नेक्स्ट क्लासमा हामी लर्न गर्छौँ सिक्छौँ त्यो केसमा है आउँदैछ त्यो क्लास अहिले मैले इन्ट्रोडक्सनमा गएर जस्तो मैले टाइप्स मात्र कुरा गरेँ अर्को भनेको इन्भर्सै प्रुभ गर्ने पनि हुन्छ जस्तै एउटा ए र बी दुईवटा मेट्रिक्स दिन्छ प्रुभ द्याट ए एन्ड इन्भर बी आर इन्भर्स अफ इच अदर भन्छ भनेपछि दुईवटा मेट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि आइडेन्टिटी मेट्रिक्स आउँछ त्यही भएर यो इन्भर्स नेक्स्ट क्लासमा हामी गर्नेछौँ है
अब अहिले चाहिँ मैले जस्ट टाइप मात्र कुरा गरेर हो र यसमा जस्तै मेट्रिक्स को एडिशन सब्ट्रैक्शन मल्टिप्लिकेशन यो इन्वर्स निकाल्ने सबै पार्ट आउने बाँकी चाहिँ म स्टेप वाइज जाँदै छु वन बाई वन स्टेप पढ्दै चढ्दै जाँदाखेरि चाहिँ के हुन्छ राम्रोसँग बेटर यो बुझ्ने तरिका चाहिँ कन्सेप्ट राम्रोसँग बुझिन्छ त्यही भएर मैले यो एकदम जिरो लेभलदेखि कुरा गर्दैछु है मेट्रिक्समा यहाँनिर मैले टाइप्सको कुरा गरेँ अब हामी अलिकति अगाडि बढौँ अलिकति अगाडि बढ्दाखेरि मैले यो मेट्रिक्समा लेखेको चिजलाई के भन्छ भन्दा इलिमेन्ट्स भन्छ के इलिमेन्ट्स अफ मेट्रिक्स यसलाई कसरी रिप्रेजेन्ट गर्छ त त्यो कुरा गर्दैछु है त जस्तै यहाँनिर कुरा गरौँ एउटा मेट्रिक्स छ ए 2-1 0 4 6 2 3 1 4 अन्त यसलाई 5 भनौँ एउटा मेट्रिक्स हो कतिको छ त 3x3 को अब यहाँभित्र त इलिमेन्ट छ नि यो मेम्बर यसको भनौँ न यसलाई इलिमेन्ट्स भन्छ इलिमेन्ट्स अफ मेट्रिक्स अब यसलाई कसरी लेख्ने त भन्दा यो फर्स्ट रो को फर्स्ट कोलम भनेपछि ए भनेको इलिमेन्ट्सलाई लेख्ने एआइजे भनेर लेख्छ यो एआइजे भनेको अहिलेको लागि आई भनेको रो आई भनेको रो जे भनेको कोलम भनेपछि अब ए यसलाई कति लेख्नुपर्छ ए वान वान भनेको टू भयो यो ठाउँको लागि कुरा गर्दा ए 1 2 है लेख्दाखेरि पहिला रोको नम्बर लेखिन्छ के रोको भ्यालु लेखिन्छ जस्तै यहाँ मेट्रिक्सको अर्डर लेख्दा पनि यो 2x2 को 2x2 भनेर लेख्ने हो जस्तै यहाँनिर 3 6 1 4 2 1 गऱ्यो भने पहिला रोको नम्बर रो भनेको दुईवटा छ र कोलम भनेको 1 2 3 तिनवटा छ भनेपछि पहिला रोको नम्बर लेख्ने हो त्यहाँ यहाँ पनि फर्स्ट रोको यो C1 यो C2 यो C3 यो R1 R2 यो R3 भनेपछि R1 को C1 भनेपछि A11 यो A12 होइन यो 1 2 चाहिँ यसलाई लेख्यो भने यो फर्स्ट कलम फर्स्ट रो सेकेन्ड रो थर्ड रो यो फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम भनेपछि A11 A12 भनेको यो -1 A13 0 अब यहाँ तल आउँदा A21 भनेको 4 A22 भनेको 6 A23 भनेको A23 भनेको 2 ए अब यो 31 भनेको 3 A32 भनेको 1 A33 भनेको 5 यसरी हामी इलिमेन्ट्सलाई लेख्छौँ एआइजेको रूपमा जस्तै यो केसमा भयो 2-6 1 0 भनेपछि यो कुन भयो त -6 भनेको फर्स्ट रोको सेकेन्ड कोलम भनेपछि A12 यो 0 भने सेकेन्ड रोको सेकेन्ड कोलम भनेपछि A12 यसरी टाइपले हामी हुने भयो है भनेपछि यो मैले मेट्रिक्सको इलिमेन्ट्सको कुरा गरेँ अब जस्तै एउटा मेट्रिक्स कन्स्ट्रक्ट गरौँ जस्तै कन्स्ट्रक्ट अ मेट्रिक्स अफ 2x2 वेयर एआइजे इक्वल्स टु 2i+j यसरी एउटा मेट्रिक्स बना भने कन्स्ट्रक्ट अ मेट्रिक्स जस्तै लेट मैले एउटा मान्दै लेट ए इक्वल्स टु मान्थ्यो यो A11 हुने हो A12 A13 A1 सरी A21 A22 यसरी हाम्रो के भयो एउटा 2x2 को मेट्रिक्स भयो फर्स्ट रोको फर्स्ट कलम फर्स्ट रोको सेकेन्ड कलम सेकेन्ड रोको फर्स्ट कलम सेकेन्ड कलमको सेकेन्ड रोको सेकेन्ड कलम यसरी भइसकेपछि अब यो त एआइजे हो हाम्रो गिभन के छ एआइजे इक्वल्स टु 2i+j भनेपछि यो ठाउँको लागि A11 को लागि A11 आईको भ्यालु कति भयो 1 जेको भ्यालु कति 1 भनेपछि 2 × 1+1 3 ए यो ठाउँको लागि 1 2 को लागि 2 × 1+j को भ्यालु 2 यो आई यो जे भ्यालु सब्सिट गरिदिएको मात्र भनेपछि यो कति आयो त 4 ए 2 1 यो ठाउँको लागि 2 1 को लागि कति भयो त 2 × 2+1 5 ए अब यो 2 2 2 2 को लागि कति भयो त 2 × 2+2 भनेको 6 भनेपछि मेट्रिक्स कति भन्दो रहेछ त ए भनेको 3 4 5 6
यस्तो टाइप जस्तै अर्को एउटा मैले यसमै गरेँ कन्स्ट्रक्ट अ मेट्रिक्स 3x3 को गरौँ. अब 3x3 को मेट्रिक्स गर्दाखेरि जस्तै कन्स्ट्रक्ट मेट्रिक्स अफ 3x3 वेयर एआइजे इक्वल्स टु 3i-2j यसरी भयो. भनेपछि यसको लागि मैले ए लेट गरेँ ए इक्वल्स टु a11 a12 a13 a21 a22 a23 a31 a32 र a33 यसरी हामीले मेट्रिक्सको इलिमेन्ट्स राख्यौँ किन 1 र 1 1 र 2. यो अब एआइजे इक्वल्स टु के छ एआइजे इक्वल्स टु 3i-2j भनेपछि अब आफ्नो रेस्पेक्टिभ भ्यालुहरू पुट गर्छ नि a11 को लागि 3 × 1 − 2 × 1 वान हो ए 1 2 को लागि 1 2 को लागि 3 × 1 − 2 × 2 4 − 3 भनेको −1 a13 को लागि 1 3 को लागि कुरा गर्ने 3 × 1 यो 3 को 3 नै भइहाल्यो आइको ठाउँमा भ्यालु आएको 2 को सधैँ 2 नै भइहाल्यो जेको ठाउँमा यो 3 2 × 3 −3 भनेको −3 यो सरी यो 3 − 6 भनेको −3 हो a21 को ठाउँ 3 × 2 − 2 × 1 जेको ठाउँमा 1 भनेपछि 6 − 2 भनेको 4 a22 भनेको 3 × 2 − 2 × 2 भनेपछि 3 × 2 = 6 − 4 भनेको 2 a23 भनेको 3 × 2 − 2 × 3 3 × 2 = 6 भनेपछि यो 0 भयो. यसै गरी a31 भन्यो नि 3 × 3 − 2 × 1 9 − 2 भनेको 7 a32 भन्यो नि 3 × 3 − 2 × 2 भनेपछि 9 − 4 भनेको 5 a33 भन्यो नि कति हो त 3 × 3 − 2 × 3 6 − 9 भनेको 3 भनेपछि कति आयो त ए भनेको 1 − 1 − 3 4 2 0 7 5 3 यसरी हामीले मेट्रिक्स कन्स्ट्रक्ट गऱ्यौँ एआइजेको फर्ममा. यो क्लासमा मैले मेट्रिक्सको एकदम बेसिक इन्ट्रोडक्सनको कुरा गरेँ. नेक्स्ट क्लासमा है यसपछिको क्लासमा चाहिँ म अपरेसन अन मेट्रिक्स भनेको एडिसन सब्ट्र्याक्सन र मल्टिप्लिकेसनको कुरा गर्छु. त्यसपछिका क्वेसनहरू इन्भर्स निकाल्ने अनि त्यसपछि यो मेट्रिक्स मेथड युज गरेर चाहिँ इक्वेसन सल्भ गर्ने यो क्लासहरू लिएर आउनेछ. यो क्लास यति नै. थ्याङ्क यू.